र यहाँहरू सबैलाई गिरिवास साहित्य मञ्चका संरक्षक तथा संस्थापक सँगसँगै प्रधान अध्यापक उच्चतर माध्यमिक पाठशालाका श्री म आफै पद्म सुवेदी सँगसँगै मेरा सहशिक्षक सेवक राई अनि रविन गुरुङ यहाँलाई सम्पूर्णमा विशेषत स्वागत जनाउँदै आज गैरेस उच्च माध्यमिक पाठशाला सँगसँगै साहित्य मञ्च गिरिवासको संयुक्त आयोजनामा 210वाँ भानु जयन्ती समारोह सम्पन्न गर्न सक्यौँ। र विशेष त भन्नुपर्दा हाम्रा भेकहरूमा यस्ता साहित्यकार कविहरूको जन्म जयन्ती पालन गर्ने जुन रीति छ यो सायदै हाम्रो ठाउँबाट हराउँदै गइरहेको छ। यसले यसलाई यथावत राख्नको लागि हामी संयुक्त प्रयास गरिरहेको छौँ ताकि हाम्रो ठाउँ हाम्रो भेकले अन्य अन्य ठाउँमा पनि हाम्रो ठाउँको नाम रहोस्। हुन त भन्नुपर्दा हाम्रो ठाउँका विशेष व्यक्तिहरूद्वारा ठुला ठुला सहरहरू कालिम्पोङ दार्जिलिङ मिरिक खरसाङहरूमा धेरै नामहरू कमाइसकेका छन्। भन्नुपर्दा हाम्रा युवा कवि कमल रेग्मीको नाम लिन पर्छ, हामीले मनोज बोटीको नाम लिनुपर्छ, रमेश थापाको नाम लिनुपर्छ, प्रज्वल छेत्रीको नाम लिनुपर्छ र यस्ता सँगसँगै डाक्टर मनप्रीत दालको नाम लिनुपर्छ। र यहाँहरूको आशीर्वादले हामी यस कार्यक्रममा हामी यथावत राख्दै निरन्तरता दिँदै आइरहेको छौँ। र आज हामीले खुबै भव्य साथ विभिन्न रङ्गारङ कार्यक्रम गर्न सक्यौँ। विशेष नानीहरूलाई आजको यस भानु जयन्ती समारोहमा एउटा प्लेटफर्म दिँदै उनीहरूको आफ्नो प्रतिष्ठा आफ्नो प्रतिभाहरूलाई हामीले यहाँ प्रदर्शन गर्न सक्यौँ र आउँदो दिनहरूमा यसभन्दा अलि हामी भव्यको साथ हामी कार्यक्रम गर्नेछौँ भनी हामी वचनबद्ध छौँ।